वेलकम टू ऑल माय डियर स्टूडेंट इन माय यूट्यूब चैनल एपी शॉर्टकट एंड ट्रिक्स। म हुँ तपाईहरुको प्यारो अमरदीप सर। आज हामी डिस्कसन गर्न गइरहेछौं 7 टाइपको क्रिस्टल सिस्टम कसरी याद गर्ने। सोल्युसन टपिकको हो। 7 टाइपको क्रिस्टल सिस्टमबाट प्राय क्वेशन आइरहन्छ र यसलाई हामी ट्रिक्सबाट टेक्निकबाट कसरी याद गर्न सक्छौं। हुन त यसपछि पनि म सोलिड स्टेटको 2-4 वटा भिडियो अझ पोस्ट गर्छु जसबाट सोलिड स्टेटको टोटल प्रब्लम हामी सल्भ गर्न सक्छौं। अहिलेसम्मको इतिहास हेर्दाखेरि इन्ट्रान्समा जति पनि क्वेशन आएछ सोलिड स्टेटबाट जति पनि क्वेशन आएछ सबै क्वेशन हामी ट्रिक्सकै आधारमा सल्भ गर्न सक्छौं। यसको लागि डिटेलमा हामीलाई नलेज चाहिन्छ भन्ने जरुरी छैन। र अब त प्लस 2 मा पनि एमसीक्यू आउन थाल्यो, मल्टिपल चोइस क्वेशन, जसकारण त्यहाँ पनि यो टेक्निक हामी एप्लाई गरेर मजाले मल्टिपल चोइस क्वेशन गर्न सक्छौं। त्यसैले आज म सोलिड स्टेटको 7 टाइपको क्रिस्टल सिस्टम याद राख्ने टेक्निकको बारेमा कुरा गर्न गइरहेछु, जसलाई हामी कसरी याद राख्न सक्छौं, सजिलैसँग एक लाइनमा याद राख्न सक्छौं। त्यसको लागि 1-2 वटा मैले बेसिक चीजको बारेमा कुरा गर्छु। क्रिस्टल सिस्टममा जानुभन्दा पहिला मैले एउटा युनिट सेल लिएर यसको बारेमा अलिकति बुझाउँछु। ठीक छ, हल्का हामी यसको बारेमा जानकारी राखौं। यहाँ मैले एउटा युनिट सेल लिए है, एउटा मतलब क्रिस्टलबाट एउटा युनिट सेल निकालेर लिए। अब यो हाम्रो के हो? यो हाम्रो एउटा इन्टरफेस, अर्को इन्टरफेस, अर्को इन्टरफेस र दुईटा इन्टरफेसको बीचको जुन एंगल छ जसलाई हामी एक्सियल एंगल भन्न सक्छौं या है एक्सियल एंगल भनौं। र अर्को जुन छ नि हामी के भन्न सक्छौं, यो इन्टरफेस जुन छ यसलाई हामी इन्टरफेसियल लेन्थ भन्न सक्छौं या एक्सियल लेन्थ पनि भन्न सकिन्छ है। त मैले भने यो जुन छ नि यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स छ यसलाई हामी जुन छ नि मान्नलाई जे पनि मान्न सक्छौं, मान्नले केही छैन है। यसलाई हामी यसलाई ए मानौं, यसलाई बी मानौं, यसलाई सी मानौं। इन्टरफेसियल लेन्थ यसलाई ए मानेको, यसलाई बी मानेको, यसलाई सी मानेको। कुनै कुनै बुकमा यसलाई ए, यसलाई बी, यसलाई सी मानेको हुन्छ। प्राय सी त यही माथि नै लेखेको हुन्छ, माथिकैलाई सी मानेको हुन्छ। तर यो चेन्ज भएर पनि इन्टरफेसको बीचको लेन्थ छ, त्यसको बीचको जुन एंगल छ त्यसको नोटेसन चेन्ज भएर आउँछ र त्यो नोटेसनमा पनि कन्फ्युजन आउन सक्छ। त त्यो नोटेसन हामी कसरी याद राख्न सक्छौं त्यसको बारेमा पनि कुरा गर्छु मैले। ठीक छ, त यहाँ के छ यसलाई सम्झिनलाई ए बी सी को कुरा गरौँ। ठीक छ, र एंगल जुन छ नि हामीले अल्फा बीटा गामा है। अब दुईटा इन्टरफेसको बीचको जुन छ एंगलमा कुन अल्फा हुन्छ कि बीटा हुन्छ कि गामा हुन्छ त्यसको बारेमा जान्न जरुरी छ, किनकि बुकै पछि यो अलिकति चेन्ज हुन्छ र हामी कन्फ्युजन हुन सक्छौं है। प्राय स्टुडेन्ट कन्फ्युज भइरहन्छ। त यसको लागि के छ टेक्निक भनेको, यहाँ हामी एबीसी राम्रोसँग लेखौ, लेन्थ सिस्टमेटिक ढंगले, अल्फा बीटा गामा एंगल चाहिँ राम्रोसँग लेखौ। ठीक छ, अब यहाँको हामी दुईटा लियौ, सुरुको दुईटा। ठीक छ, त ए र बी मतलब यो इन्टरफेसको बीचको जुन एंगल छ त्यो एंगलमा हामी के याद राख्छौं, यो एंगल भनेको लास्ट वाला गामा हुन्छ कि, मतलब ए र बी को बीचको जुन एंगल छ त्यो एंगलको नोटेसन हामी के लिने हो, गामा लिने हो। ठीक छ, मतलब सुरुको दुईटाको नोटेसन गामा लिन्छौं। अब रह्यो त्यसो भए लास्टको दुईटाको नोटेसन, त लास्टको दुईटाको नोटेसन हामी के लिन्छौं, अल्फा लिन्छौं। मतलब के अब बी र सी को बीचको जुन एंगल छ त्यो एंगलको नाम के हुन जान्छ, अल्फा हुन जान्छ। ठीक छ, त बच्यो अब एउटा मात्र ए र सी। त ए र सी को बीचको एंगलको नाम हुन जान्छ त्यसो भए के, बीटा। सायद कहिले पनि कन्फ्युजन हुन जरुरी छैन। मतलब सुरुको दुईटा ए र बी को बीचको एंगल यताको लास्ट वाला लिने गामा लिने, लास्टको दुईटा यताको सुरु वाला लिने अल्फा, र बच्यो एउटा मात्र ए र सी को बीचको एंगल त बीटा हुन्छ। अब जता जे राखे पनि केही फरक पर्ने वाला छैन। त मैले भने ए र बी को बीचको एंगल, त यो दुईटाको बीचको एंगल भनेको यहाँ के हुनुपर्छ, गामा। ठीक छ, त्यसो भए बी र सी को बीचको एंगल, त बी र सी को बीचको एंगल के हुनुपर्छ, अल्फा। ठीक छ, त्यसो भए ए र सी को बीचको एंगल के हुनुपर्छ, ए र सी को बीचको एंगल के हुनुपर्छ, बीटा। क्लियर छ? सायद सबैलाई क्लियर भइसक्यो होला है। फर्स्टको दुईटाको बीचको एंगल
हामी के लिन्छौँ लास्ट वाला गामा, लास्ट को जुन छ दुईटा इन्टरफेस को बीच को एंगल के लिन्छौँ हामी सुरु को अल्फा र एउटा बच्यो ए र सी को बीच को एंगल के हुन्छ बीटा, जसबाट अब यो एंगल को नोटेसनमा के लिने भने हामीलाई कन्फ्युजन हुँदैन। ठीक छ, अब यसको लेन्थ र यसको एंगल को आधारमा हामी यहाँ 7 टाइपको क्रिस्टल सिस्टम डिस्कसन गर्न गइरहेको छौँ। क्रिस्टल सिस्टम इज ए लेन्थ इंटरफेसियल एंगल। अब क्रिस्टल सिस्टम जुन छ नि हामी याद कसरी राख्न सक्छौं त क्रिस्टल सिस्टम याद राख्नलाई हामी के भन्न सक्छौं, क्रिस्टल सिस्टम याद राख्नलाई हामी भन्न सक्छौं सीटी स्कैन और होगी मोनोक्लिनिक एंड ट्राइक्लिनिक में। यसले म हिन्दीमा अलिकति मतलब बनाएको छु। सीटी स्कैन और होगी मोनोक्लिनिक एंड ट्राइक्लिनिक में, या सीटी और होगी मोनोक्लिनिक एंड ट्राइक्लिनिक में। सीटी सी टी स्कैन मैले यस्तै भनेको, और मतलब ओआर होगी एच, मोनोक्लिनिक एंड ट्राइक्लिनिक। सीटी और होगी मोनोक्लिनिक और ट्राइक्लिनिक में। राम्रो सुनो बुझिराखो, सी टी और होगी मोनोक्लिनिक एंड ट्राइक्लिनिक में, मोनोक्लिनिक एंड ट्राइक्लिनिक। अब सी को मीनिंग के हुन गयो त्यो सब? सी को मतलब हो क्यूबिक, टी को मतलब टेट्रागोनल, टेट्रागोनल। ओ मतलब ऑर्थो रोहोम्बिक, ऑर्थोरोहोम्बिक। आर को मतलब रोहोम बोहिड्रल, रोहोम्बोहिड्रल। हेक मतलब हेक्सागोनल, रोहोम्बोहिड्रल हेक्सागोनल। ठीक छ ल हेर, सीटी और होगी मोनोक्लिनिक एंड ट्राइक्लिनिक में। सी मतलब क्यूबिक, टी टेट्रागोनल, ओ ऑर्थो रोहोम्बिक, आर रोहोम्बोहिड्रल, हे हेक्सागोनल, एम मोनोक्लिनिक, टी ट्राइक्लिनिक। ठीक छ, यसरी हामीहरु याद राख्न सक्छौं सीटी स्कैन और सीटी और होगी मोनोक्लिनिक एंड ट्राइक्लिनिक में। ठीक छ, अब हेर त यसलाई जुन छ नि अब हामी के भन्न सक्छौं क्यूबिक सम्झिनलाई ए इक्वल टू बी इक्वल टू सी। सबै इंटरफेस को लेंथ यदि सेम छ, ए इक्वल टू बी इक्वल टू सी, यहाँ अल्फा इक्वल टू बीटा इक्वल टू गामा इक्वल टू 90 डिग्री। सबभन्दा सिमेट्रिक भनेको हाम्रो क्यूबिक नै हुन्छ। सबभन्दा सिमेट्रिक स्ट्रक्चर के को हुन्छ क्यूबिक हो, यसमा सबै चीज सेम भयो। अब हामी के गरौँ यसमा, अब यसमा हामी चेन्ज गर्दै जाउँ है, लेन्थमा चेन्ज गर्दै जाउँ। तो ए इक्वल टू बी लेखौँ, डज नट इक्वल टू यहाँ के लेखौँ सी, एउटा बिगार्दियो, एउटामा क्रस लगाइदियो। यहाँ जस्ताको त्यस्तै राख्ने, अल्फा इक्वल टू बीटा इक्वल टू गामा इक्वल टू 90 डिग्री। ठीक छ, टेट्रागोनल भइहाल्यो। अब यहाँ के गरौँ ए डज नट इक्वल टू बी डज नट इक्वल टू सी, अझ बिगार्दियो यसलाई। त हाम्रो के हुन आन्छ अल्फा इक्वल टू बीटा इक्वल टू गामा इक्वल टू 90 डिग्री। मतलब कि यो तीनटा केसमा यो पार्ट हाम्रो सेम भयो, यो पार्टमा एउटा एउटा हामी के गर्दियो क्रस गर्दै जायो, मतलब इक्वल टू लाई डज नट इक्वल टू भने हुँदै गयो। अब फेरि यो पार्ट हामी रिपिट गरौँ, यो पार्ट फेरि रिपिट गरौँ, अल्फा इक्वल टू बी मा बीटा सरी ए इक्वल टू बी इक्वल टू के सी लेखौँ, यो पार्ट रिपिट गरौँ। अब यो पार्टमा हाम्रो चेन्ज हुन्छ, त अल्फा इक्वल टू बीटा इक्वल टू गामा डज नट इक्वल टू कति डिग्री 90 डिग्री। क्लियर छ सबैले? अब यो भइसकेपछि यहाँ फेरि सेम चीज हुन्छ, ए इक्वल टू बी डज नट इक्वल टू सी, यो पार्ट रिपिट गरिदिने हो, ठ्याक्क रिपिट गर्ने। थर्डमा पनि यो जुन छ नि ए डज नट इक्वल टू बी डज नट इक्वल टू के सी। ठीक छ, तब यो केसमा हामी के गर्छौं ए इक्वल टू बी छ, त यहाँ लेखौ अल्फा इक्वल टू बीटा
इक्वल टू 90 डिग्री, अल्फा इक्वल टू बीटा इक्वल टू 90 डिग्री एबी इक्वल छ। तर गामा इक्वल टू 120 डिग्री यो एउटा सम्झिनु पर्ने हो। गामा इक्वल टू कति 120 डिग्री यो एउटा हामी सम्झिराखौ यहाँ है। अब यो केसमा अल्फा ए बी सँग इक्वल छैन, बी सी सँग इक्वल छैन, तर यहाँ के हुन्छ अल्फा इक्वल टू बीटा इक्वल टू 90 डिग्री बट गामा डज नॉट इक्वल टू कति 90 डिग्री। हेरौँ यहाँ हेक्सागोनल वाला केसमा ये ए र बी इक्वल छ त अल्फा बीटा इक्वल भइहाल्यो, गामा 120 डिग्री। तर यो भन्दा अर्को केसमा मोनोक्लिनिक वाला केसमा अल्फा इक्वल टू बीटा 90 डिग्री ठीक छ, तर गामा डज नॉट इक्वल टू 90 डिग्री। अब रह्यो ट्राइक्लिनिक, त ट्राइक्लिनिक को स्ट्रक्चर सबभन्दा बिग्रेको हुन्छ है। मतलब के यहाँ हामी के ए डज नॉट इक्वल टू बी डज नॉट इक्वल टू सी, सेम कहानी यहाँ हुन्छ अल्फा डज नॉट इक्वल टू बीटा डज नॉट इक्वल टू गामा डज नॉट इक्वल टू कति 90 डिग्री। सबभन्दा बिग्रेको स्ट्रक्चर भनेको हाम्रो के को हुन्छ ट्राइक्लिनिक के हुन्छ। मतलब के सबभन्दा सिमेट्रिक स्ट्रक्चर क्यूबिक को हुन्छ र सबभन्दा अनसिमेट्रिक स्ट्रक्चर के को हुन्छ ट्राइक्लिनिक हुन्छ। ठीक छ, सबभन्दा सिमेट्रिक स्ट्रक्चर क्यूबिक हो र सबभन्दा अनसिमेट्रिक स्ट्रक्चर के को हुने हो ट्राइक्लिनिक हो। एक पटक फेरि हामी राम्रोसँग याद राख्न सक्छौं है कि मैले यसलाई के भने सिटी और होगी मोनोक्लिनिक एंड ट्राइक्लिनिक में, सिटी और होगी मोनोक्लिनिक एंड ट्राइक्लिनिक में। ठीक छ, बुझिरहेछ मेरो कुरा है। सिटी और होगी मोनोक्लिनिक एंड ट्राइक्लिनिक में। तो सी को मतलब क्यूबिक, टी को मतलब टेट्रागोनल, ओ को मतलब ऑर्थोरोम्बिक, आर मतलब रोम्बोहेड्रल। रोम्बोहेड्रल को अर्को नाम हो ट्राइगोनल पनि यसलाई हामी भन्न सक्छौं, ट्राइगोनल पनि भन्न मिल्छ। ठीक छ, र अर्को छ एच को मतलब हेक्सागोनल, मोनोक्लिनिक र अर्को ट्राइक्लिनिक। यसलाई सम्झिन मैले के भने ए इक्वल टू बी एउटा एउटा बिगार्दै जाने, फेरि सेम चीज रिपिट गर्ने। यो लास्ट को सबभन्दा बिग्रेकै हुन्छ, यसमा कुनै इक्वल हुँदैन, यहाँ पनि कुनै इक्वल हुँदैन। र यो केसमा जुन छ नि एउटा एउटा बिगार्दै गएको, त यो तीनटा केस सेम भयो, फेरि यो चाहिँ रिपिट भएपछि यहाँ डज नट इक्वल टू भयो। अर्को केसमा अल्फा बीटा 90 भयो र गामा 120 भयो। अर्को केसमा अल्फा इक्वल टू बीटा 90 डिग्री भयो, गामा डज नट इक्वल टू 90। यसरी हामी सम्झिन सक्छौं यसलाई मजाले। ठीक छ, र यो जुन छ नि सम्झिन सक्छौं भने यसबाट क्वेशन हामी कसरी गर्न सक्छौं त्यसको बारेमा पनि कुरा गर्छौं। तर मैले एंगलको बारेमा पनि कुरा गरेको थिएँ। यो चीज ए बी सी भनेको थिए, यता अल्फा बीटा गामा भनेको थियो। सुरुको दुईटा लिएपछि एंगल उताको लास्ट वाला हुन्छ, यो लास्टको दुईटा लिएपछि एंगल चाहिँ सुरु वाला हुन्छ र बाँकी बच्यो ए र सी जसको बीचको एंगल चाहिँ के हुन्छ बीटा हुन्छ। ठीक छ, अब हामी क्वेशन गर्नेतिर लागौ, यसको क्वेशन कसरी गर्न सक्छौं। अब यो क्वेशन हामी टेक्निक आधारमा सल्भ गर्न सक्छौं मजाले। द क्रिस्टल फर व्हिच ए इक्वल टू बी डज नट इक्वल टू सी, अल्फा इक्वल टू बीटा इक्वल टू 90 डिग्री, गामा इक्वल टू 120 डिग्री। भर्खर पढेको टेक्निक अनुसार यसलाई हामी सजिलैसँग सल्भ गर्न सक्छौं। ठीक छ, किनकि सजिलैसँग सल्भ गर्दाखेरि मोनोक्लिनिक र ट्राइक्लिनिकमा अल्फा बीटा गामा सरी ए बी सी कुनै इक्वल हुँदैन। ठीक छ, तर यहाँ जुन छ नि ए र बी इक्वल छ, ए र बी इक्वल छ, यसको मतलब यो जुन छ नि, र यहाँ मैले एउटा सम्झिन भन्थे गामा 120, या त हामी सिस्टम वाइज गर्न सक्छौं। त्यसको मतलब यसको स्ट्रक्चर के हो, यो यसको आन्सर के हुन्छ हेक्सागोनल, किनकि यो सबमा इक्वल एबीसीडी एबीसी, यसमा इक्वल हुँदैन, यसमा पनि इक्वल हुँदैन। सिम्पल टेक्निकबाट हामी यसलाई के गर्न सक्छौं मजाले सल्भ गर्न सक्छौं। मेरो भनाइ के थियो, जुन अहिले हामी सिस्टम पढे अनुसार है यसमा एबीसी अनइक्वल हुनु पर्यो, यहाँ पनि एबीसी अनइक्वल हुनु पर्यो। ठीक छ, यो केसमा इक्वल हुनु पर्यो, तर यहाँ जुन छ नि के छ ए बी सँग इक्वल छ, सी सँग इक्वल छैन। यस्तो केस त एउटा मात्र छ हेक्सागोनल। यहाँ मैले भनेको थिएँ गामा इक्वल टू 120 डिग्री हेक्सागोनलमा मात्र हुन्छ, जुन हामी भर्खरैले पढेको थियौँ। या सिस्टम वाइज है हामी याद राख्न सक्छौं सिटी स्क्यान और हो कि मोनोक्लिनिक एन्ड ट्राइक्लिनिकमा, त्यसबाट पनि मजाले गर्न सक्छौं। त मेरो विचारमा सबैजना राम्रोसँग बुझिसकेको होला। यस्तो खाले क्वेशन आयो भने मजाले हामी सल्भ गर्न सक्छौं। र आजलाई सबैलाई धन्यवाद। यस्तो खाले जुन छ नि अझ भिडियोहरु चाहिन्छ भने तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब यसपछि के को भिडियो चाहिन्छ